Hi, viewer. Welcome to Mind. Assistant. Nepal. And welcome back in my YouTube channel. This is me सोयल तपाईहरुमा फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ म हामीले कसरी सजिलो तरिकाले टेक फ्रिडमको एप ब्याकअप भन्ने फिचरको प्रयोग गरेर कुनै पनि एप्लिकेसनलाई ब्याकअप गर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। त्यही भएर भिडियोलाई स्किप नगरिकन एन्डसम्म हेरेर साथ दिनु होला। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा साथीहरुमा शेयर गर्न नबिर्सनु होला। साथै यस्तै इन्ट्रेस्टिङ टेक ट्युटोरियलहरु नछुटाइकन सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने यस YouTube च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकन दबाई अलमा राख्न नबिर्सनु होला है त। सो गाइज, यो टेक फ्रिडम एपबाट चाहिँ अब हामीले कसरी कुनै पनि एप्लिकेसनलाई ब्याकअप गर्ने भन्ने कुरा चाहिँ सिकौँ है त। लेट्स बिगिन। ओके गाइज, यो टेक फ्रिडमबाट चाहिँ कुनै पनि एप्लिकेसनलाई सजिलो तरिकाले ब्याकअप गर्नको लागि तपाईहरुको एन्ड्रोइड डिभाइसमा चाहिँ टेक फ्रिडम एप इन्स्टल भएको हुनुपर्नेछ। यदि तपाईहरुले एप इन्स्टल गर्नु भएको छैन भने सिम्पली गुगल प्ले स्टोरमा जानु होला, टेक फ्रिडम भनेर सर्च गर्नु होला। तपाईहरुले फर्स्टमा पाउन सक्नुहुन्छ, त्यसलाई इन्स्टल गर्नु होला अनि ओपन गर्नु होला। मैले चाहिँ अलरेडी इन्स्टल गरेको हुनाले म यहाँ डाइरेक्ट ओपन गर्छु। यो एपको लिंक यो भिडियोको डिस्क्रिप्सन बक्स र टेलिग्राम च्यानलमा पनि राखिदिनेछु। त्यहाँबाट पनि तपाईहरुले सजिलै एपलाई इन्स्टल गर्न सक्नुहुन्छ। जहाँबाट सजिलो लाग्छ त्यहीँबाट इन्स्टल गर्नु होला है त। सो एपलाई ओपन गरौँ। Page 3 of 3. Page 2 of 3. Page 1 of 3. Samsung free. Tech freedom. टेक फ्रिडम ओके ओपन गरौँ। Application icon. ओके, हामी चाहिँ अहिले टेक फ्रिडमको होम पेजमा आइसकेको छौँ। सिम्पली Open navigation drawer button. ओपन नेभिगेसन डोरमा क्लिक गर्नु होला। ओपन नेभिगेसन डोरमा गइसक्नु भएपछि तपाईहरुले चाहिँ यहाँनिर विभिन्न अप्सनहरु देखा पर्छ। Tech freedom by VM. Home check. Features unchecked. फिचरमा क्लिक गर्नु होला। Features. फिचरमा क्लिक गरिसकेपछि सिम्पली Open तपाईहरु menu. अगाडि Features. बढ्दै App backup button. एप ब्याकअप बटनमा क्लिक गर्नु होला। App backup. एप ब्याकअप भन्ने बटनमा क्लिक गरिसक्नुपछि तपाईहरुलाई यस्तो खालको इन्टरफेस देखा पर्छ। अगाडि बढौँ। Features. Back button. फिचर ब्याक बटम, यहाँबाट तपाईले ब्याक गर्न सक्नुभयो। टप लेफ्ट कर्नरमा छ यो चाहिँ बटम। App backup. एप ब्याकअप यहाँ केही हुँदैन। More options button. मोर अप्सन, यसलाई हामी इग्नोर गर्छौँ अहिले। Easy screen recorder. जति पनि तपाईहरुको फोनमा चाहिँ इन्स्टल भएको एपहरु छ ती एपहरुको लिस्ट यहाँनिर देखाउँछ। तपाईहरुले कुन एपलाई चाहिँ ब्याकअप गर्न चाहनुहुन्छ त्यो एपमा क्लिक गर्नु होला। Accessible fun. Easy screen recorder. फर एक्जाम्पल म यहाँनिर Accessible fun. यो एक्सेसिबल फन भन्ने एपलाई ब्याकअप गर्न चाहन्छु, त्यही भएर म एपलाई क्लिक गर्छु। एप इन्फो भनेर यस्तो ओपन हुन्छ इन्टरफेस। अगाडि बढौँ। App backup. Back button. App info. एप इन्फो, App name. एप नेम, Accessible fun. एपको नाम यहाँ देखाइरहेको छ। App package name. प्याकेज नेम, Comsum Club Accessible FM. यो तपाईले एप्लिकेसनको प्याकेज नेम यहाँ देख्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। App version. एप भर्जन, 1.03. यो एपको भर्जन कति हो यहाँ तपाईले जान्न सक्नुहुन्छ। Take backup button. टेक ब्याकअप, Share button. Take backup button. Share button. शेयर, Open into Play Store button. ओपन इट टु प्ले स्टोर। App backup. Back button. यहाँ तीनटा अप्सन रहेको छ। Take backup button. यो टेक ब्याकअपमा क्लिक गरेर एप्लिकेसनलाई ब्याकअप गर्न सक्नुभयो। Share button. शेयरमा क्लिक गरेर तपाईले डाइरेक्टली यो ब्याकअप भएर चाहिँ विभिन्न सोशल मिडियाहरुमा शेयर गर्न सक्नुभयो। Open into Play Store button. ओपन इट टु प्ले स्टोरमा क्लिक गरेर यसलाई डाइरेक्टली प्ले स्टोरमा ओपन गर्न सक्नुभयो है त। Share. Take backup button. सो ब्याकअप गर्नको लागि टेक ब्याकअपमा क्लिक गर्नु होला। Share button. Take backup button. Share button. ओके, यो टेक ब्याकअपमा क्लिक गरिसक्नुपछि अटोमेटिकली एप ब्याकअप हुन्छ है त। सिम्पली यहाँबाट एक स्टेप ब्याक आउनु होला। Accessible fun is already backed up. एक्सेसिबल फन इज अलरेडी ब्याकअप भनेको छ। हामीले दुई पटक टेक ब्याकअपमा क्लिक गर्यौँ, त्यही भएर यस्तो देखाएको छ। अलरेडी ब्याकअप गर्नुभएको छ भने अलरेडी ब्याकअप भनेर भन्छ है, त्यस्तो मेसेज आउँछ है त। सो एकचोटि ब्याक गर्नु भने तपाईहरु सिम्पली अहिलेको एप लिस्टमा आइपुग्नुहुन्छ है त। फेरि अन्य एप्लिकेसनहरुलाई ब्याकअप गर्नु मन छ भने सेम तरिकाले एप्लिकेसनलाई ब्याकअप गर्नु होला। अब तपाईहरुले चाहिँ यो एप्लिकेसन ब्याकअप गर्नुभएको चाहिँ तपाईले हेर्नको लागि सिम्पली यो More options button. टप राइट कर्नरमा दाहिनेपट्टि माथि कुनामा चाहिँ मोर अप्सन यानी कि 3 डट भन्ने पाउन सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि सिम्पली अगाडि बढौँ। Backup apps list. ब्याकअप एप्स लिस्ट भनेर देखाउँछ, यसमा क्लिक गर्नु होला। Apps. App backup. Back button. Apps. Accessible fun. Comsum Club Accessible fun 1.03 APK. App backup. Back जति button. पनि तपाईहरुले एप्लिकेसनहरु ब्याकअप गर्नुभएको छ यो मोर अप्सन भित्र एप्स ब्याकअप लिस्ट भनेर यहाँनिर तपाईहरुले पाउन सक्नुहुन्छ। त्यसमा क्लिक गरिसकेपछि एप्लिकेसन ब्याकअप गर्नुभएको एप्लिकेसनहरुको लिस्ट चाहिँ यहाँ देखाउँछ है त। Accessible apps.
Home button. सो यसरी तपाईँहरूले कुनै पनि एप्लिकेसनलाई सजिलै तरिकाले ब्याकअप गर्न सक्नुभयो अनि ब्याकअप को साथसाथै डाइरेक्टली एप्लिकेसनलाई इन्स्टल पनि गर्न सक्नुभयो एप्लिकेसनलाई सेयर पनि गर्न सक्नुभयो विभिन्न सोसल मिडियामा त्यसै गरी एप्लिकेसनलाई डाइरेक्टली गुगल प्ले स्टोरमा ओपन पनि गर्न सक्नुभयो सो आजको यस भिडियोमा यति नै यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट तथा साथीहरूमा सेयर गर्न नबिर्सनु होला यस्तै इन्ट्रेस्टिङ भिडियोको साथमा हामी अर्को भिडियोमा उपस्थित हुने नै छौँ थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो हेभ अ ग्रेट डे टेक केयर स्टे ट्युन विथ अस